नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले बर्दियाका एकीकृत माओवादी सांसद शान्त कुमार थारूसँग छलफल गर्दैछौं। बर्दिया क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित भएर संविधान सभा हुँदै व्यवस्थापिका संसदमा रहनुभएका शान्त कुमार थारूसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400655 मा सम्पर्क गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। आज हामीसँग बर्दिया क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नुभएका एकीकृत माओवादीका सांसद शान्त कुमार थारू छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। यो मुलुक अब कम्युनिस्ट राजनीतिक दलका लागि फलिफाप हुने मुलुक हो अथवा यहाँको समाज माटो उर्वर छ दल खोलिनका लागि, तर त्यो दल मौलाउन भने चाहिँ गाह्रो छ भन्छन् कतिपय विश्लेषकहरूले। फेरि हिजो मात्रै तपाईका पार्टीका एकजना प्रभावशाली व्यक्ति पोलिट ब्युरो सदस्य समेत रहेका हेमन्त प्रकाश ओलीले अर्को कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। तपाईहरुको युद्ध समाप्त भएर शान्ति प्रक्रियामा आइसकेपछि तपाईको पार्टी माउ पार्टीबाट थुप्रै पार्टीहरू जन्मिएका छन्। यो प्रजनन क्षमता चाहिँ ए माओवादीमा बढी नै रहेछ भनेर तपाईका कार्यकर्ताले बुझ्नुपर्ने होला, हैन? अब यस्तो कृष्ण बेलबासीजी, अब यो कम्युनिस्ट आन्दोलनका इतिहासहरू हेर्यौं भने अब यो टुटफुटका कारणहरू अब एउटा विडम्बनाको कुरा हो। तर अहिले हाम्रो पार्टी पुनर्निर्माणको प्रक्रियामा सबै कम्युनिस्टहरूलाई एकीकृत गर्दै अगाडि बढ्ने मूल लक्ष्यका साथ अब यो भर्खरै केन्द्रीय समितिले पनि अब त्यसलाई पारित गरेको छ र योभन्दा अगाडिको केन्द्रीय समितिले पनि पार्टी पुनर्निर्माणको अभियानमा अगाडि बढ्ने र हाम्रो पार्टीको अध्यक्षले उहाँले सबै ठाउँमा सबै आमसभा हो चाहे पार्टीको प्रशिक्षणमा होस् 2 वर्षभित्र 1 नम्बर पार्टी बनाउने जुन अभियानमा लाग्नु भएको छ, जहाँसम्म लाग्छ सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत जाने भन्ने हिसाबबाट अब पार्टीको निर्णय भएको छ। र तपाईँले जुन कुरा भन्नुभयो अब फुट्ने कुराहरू अब टुट्ने कुराहरू जुन छ, अब केही मान्छेको गलत प्रवृत्तिका कारणहरू पनि छन्। जस्तै अब तपाईँ भर्खरै अब हाम्रो नयाँ शक्तिको नेतृत्व गरिराखेको बाबुरामजीको पनि अब गलत प्रवृत्तिका कारणहरू पनि उहाँ अब जानुभएको छ। कतिपय विदेशी शक्तिहरूको आड भरोसामा अब जाने कुराहरू। तर हाम्रो मूल लक्ष्य ती बेला के हो भने टुट्न रहेका सबै कम्युनिस्टहरू एक भएर मात्र हामीले जनवादी क्रान्ति समाजवादी क्रान्ति हुँदै साम्यवादमा पुग्न सकिन्छ भन्ने लक्ष्यका साथ अब सबै पार्टीहरूलाई एकीकृत गर्दै लैजाने कुरा। मान्यज्यू, अब पार्टीभित्रका शक्तिशाली क्रान्तिकारी भनिएका सिद्धान्तलाई व्याख्या गर्न सक्ने मान्छेहरू भटाभट बाहिरिएर पार्टी खोलिराखेका छन्। ए माओवादीबाट बाहिरिएर पार्टी खोल्नेको संख्या आधा दर्जन बढी भइसक्यो। अझै पनि तपाई अब ती जाने मान्छेलाई गाली गरेर जसका कारण बाहिरिनु परिराखेको छ साथीहरू, उनीहरूलाई आरोप लगाएर राजनीति गर्न मिल्छ र भने तपाईका कार्यकर्ताले तपाईलाई कस्तो मूल्याङ्कन गर्दैलान्? अब बेलबासीजी, आरोप हामीले लगाउने कुरा हैन। अब आरोप लगाएर कसैलाई पनि अब त्यो फाइदा हुने कुरा हैन। उसले कम्युनिस्ट आचरण भित्र रहेर जुन पार्टीको अनुशासन प्रक्रिया पद्धतिमा रहेर काम गर्यो भने त्यो राम्रो मान्छे हुन्छ र पार्टीको अनुशासन विपरीत गयो भने ती मान्छेहरूलाई राम राम भन्न त सकिन्छ तर काट थाप्न सकिन्न। त्यसकारणले तपाईले भने जस्तै
कतिपय प्रभावशाली नेताहरू जान्छन् यो आरोप प्रत्यारोप लगाउने कुराहरू जुन गर्नुभएको छ। हामीले हाम्रो पार्टीभित्र म अहिले पार्टीको सिसिएम पनि हो, त्यस कारणले हामीले के हो भने आरोप हामी लाउँदैनौँ र हामीले जसरी उनीहरू गइराखेको कुरा गलत प्रवृत्ति र चिन्तनका विरुद्धमा हामी सबै कार्यकर्तालाई स्पष्ट पार्छौँ। यही कारण हिजो पनि अब तपाईँले हेमन्त प्रकाश ओलीको कुरा गर्नुहुन्छ भने उहाँकै विषयमा बुझ्नु भएको छ। एउटा अब अर्को आफ्नो एउटा श्रीमती हुँदा हुँदै अर्को केटीसँगको गलत सम्बन्धको कारण बच्चा जन्मिएका कुराहरू पनि पत्र पत्रिकामा आएको कुराहरू, ती कुरामा त पार्टीले अनुशासन अब गलत संस्कृति संस्कारका विरुद्धमा काम गर्नेलाई पार्टीले मान्यज्यू अनि अध्यक्षका छोराको कुरा पनि निकाल्नु पर्ला नि त फेरि। हजुर, तपाईका पार्टी अध्यक्षका छोराको कुरा पनि निकाल्नु पर्ला नि हेमन्त ओलीको यो कुरा बाहिर ल्याइरहँदा। के कुरा त अब पार्टी अध्यक्षको कि पार्टी अध्यक्षले गरेका गल्तीहरू अनुशासनहीनताका कुराहरू विषयहरू ती सामान्य हुन्। कम्युनिस्ट पार्टीभित्र अध्यक्षले जे पनि गर्न मिल्छ, कार्यकर्ताले बोल्नु पनि पाइँदैन भन्ने हो। अब यसो कुरा बेलुकाखेजी पार्टी अध्यक्षको अब हामीले गरेका अब कमजोरीका पक्षहरू हामी आलोचनाको माध्यमबाट त्यसलाई हल गर्ने कुराहरू हुन्छ। किनकि अध्यक्ष पार्टी सिसीमै बैठकको कुराहरू तपाईँ बुझ्नुभयो भने पार्टी अध्यक्षले यदि त्यस्तो हो भने हामी रचनात्मक ढङ्गबाट आलोचना गर्ने कुराहरू हुन्छ कि गलत ट्र्याकमा अध्यक्ष नजाओस्, पार्टी गलत ट्र्याकमा नफसोस् भन्ने हिसाबबाट त पार्टीभित्रमै अब आलोचना आत्मालोचना यी सबै कुराहरू हुन्छ। त्यस कारणले उहाँले पनि त तपाईँले यदि बुझ्नुभयो भने धेरै कुराहरू सार्वजनिक रूपमा पनि भन्नुहुन्छ। मैले गरेका गल्तीहरू उहाँले भनिराख्नु भएको छ। त्यस कारणले अध्यक्षले आफ्नो गल्ती कमी कमजोरीहरूलाई लुकाउनु हुँदैन। गल्ती कमजोरी सार्वजनिक पनि गर्ने अनि नयाँ ढङ्गका गल्तीहरू गर्दै पनि जाने। अब यस्तो हुन्छ बिलबाजेजी, अब मानव जीवनमा एउटा अब गल्ती कमजोरी कसैले गर्दैन भन्ने कुरा त हुँदैन, तर फेरि के हो भने गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्ने र फेरि गल्तीहरूलाई नदोहोऱ्याउने कुरा नै सबैभन्दा उपयुक्त विधि हो। अब मान्यज्यू, यो त तपाईँको पार्टीको आन्तरिक राजनीति र आन्तरिक अनुशासनको कुरा भयो। एउटा पार्टी अनुशासित भइदिएन, राजनीतिक रूपमा राम्रो भइदिएन भने त्यसका असर देशले प्रत्यक्ष रूपमा भोग्नुपर्छ। यस अर्थले तपाईँसँग यी कुराहरू हामी चर्चा गर्यौं। तपाईँ अहिले जिल्लामा हुनुहुन्छ। संविधान जारीपछि विशेष गरी थारू समुदाय पनि आन्दोलनमा उत्रियो, मधेसमा आन्दोलन अझै पनि साम्य भएको छैन भनिएको छ। एक समय तपाईँका पार्टी अध्यक्षले मधेसको आन्दोलनको नेतृत्व पनि गर्नुभयो, फेरि जेठ 25 पछि हठात रूपमा उहाँ बाहिरिनुभयो। अहिले चाहिँ अब के छ मधेसको राजनीतिलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? अब विशेष त अब हाम्रो पार्टी योभन्दा पहिलोको केन्द्रीय समिति अब हामी संविधानमा जुन कुराहरू उठाएका थियौँ कि आधारभूत रूपमा अब धेरै कुराहरू अब जनताका समस्याहरू जनताका मागहरू सम्बोधन भएको छ र थप जुन हाम्रो पार्टीले तपाईँको असहमति पनि विधानसभामा दर्ज गरेको छ, ती असहमतिहरूलाई फेरि पनि हरेक राजनीतिक पार्टीहरूसँग संवाद छलफलको प्रक्रियाबाट संशोधनको तरिकाबाट जुन जनताका मागहरू सम्बोधन भएको छैन अहिलेको संविधानमा त्यसलाई संशोधनको माध्यमबाट अगाडि बढाउने भन्ने हिसाबबाट सोचका साथ। तर अब पार्टीले यो सोचका साथ अगाडि बढ्छु भने पनि अब थारू समुदायले आफ्नो छुट्टै प्रान्त माग गरिराखेको र आन्दोलन गरेको अवस्था छ। यता मधेसमा त्यही ढङ्गको आन्दोलन भइराखेको छ। मिलाउने कसरी त? एक समय त पुष्पकमल दाहालजीलाई सजिलो भयो होला राजनीति गर्नलाई, तपाईँहरूलाई मधेसका नागरिकलाई अथवा मधेसको आन्दोलन गर्छौं भन्नेहरूलाई कानमा बोकेर हिँड्नुभयो। संविधान जारी पनि उहाँले नै गराउनु भयो। अब चाहिँ हिजो कानमा बोकी हिँडेका ती साथीहरूको मुद्दालाई कसरी सम्बोधन गर्ने तपाईँले पनि प्रश्न राख्नुहुँदो होला नि त। विशेष अब तपाईँले भने जस्तै अब हामीले अब हाम्रो पार्टीको अध्यक्षलाई अब पुरै नराख्ने त कुरा भएको छैन।
उहाँले के भन्नु भएको छ भने मधेसी आन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलनको सन्दर्भमा फेरि अब हामी छलफल संवादका हिसाबबाट संशोधनको प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा नै उहाँले भन्नु भएको छ र उहाँले अब गम्भीरतापूर्वक यसको विषयमा अब लिनुभएको छ। मानिलिनु संविधान कस्तो बनाउनु भएको छ तपाईँहरूले? संविधानका बारे तपाईँको दाबी के छ? अब संविधान तपाईँले भने जस्तै बेलबासेजी हामीले भनेको कुराहरू यसमा धेरै जसो जनताका मागहरू सम्बोधन भएका छन् र केही जनताका मागहरू सम्बोधन हुन सकिराखेको छैन। जस्तै सीमाङ्कनको कुराहरू हामीले विशेषता आन्दोलनको कुरा गर्दाखेरि सीमाङ्कनको विषयमा विशेष गरेर मधेसी थारूहरूले आन्दोलन गर्यो। अब यसको विषयमा हाम्रा केही मागहरू पुरा भएको छैन र धेरै कुराहरू पुरा भएको छ। त्यसकारणले मेरो विचारमा के हो भने जति अहिले उपलब्धिहरू भएका छन् उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यसको रक्षा गर्ने र बाँकी उपलब्धि प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई। नेताजी नमस्कार। नमस्कार कञ्चनजी। नेपाल देशको लागि त नेता सक्नु भएको छैन, कमसे कम नेपाली जनताको भएर त देखाउनु पर्ने होइन र आमाको कुरो सानीमा सित गरेर मिल्छ? जवाब दिनु होला। विशेष अब कञ्चन भट्टराईजीले अब नेपाली नेता हुने कुरा र नेपाली जनताका निम्ति जसरी गर्ने कुराहरू हो। अब हामी 10 वर्ष जनयुद्ध पनि नेपाली जनताका हक अधिकारलाई सुनिश्चित गर्नका निम्ति लड्यौं। त्यसपछि पनि पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभामा पनि हाम्रो पार्टीले गम्भीरतापूर्वक केही सम्झौता गरेर देशलाई बर्बादी पार्नु भन्दा पनि केही सम्झौता गरेर जनताका हरेक मुद्दाहरूलाई सम्बोधन गर्ने कुराहरूमा अब हाम्रो पार्टी र हामी सबै लाग्ने। त्यसकारण नेपाली जनताको हक अधिकार सुनिश्चित गर्ने र नेपाललाई आर्थिक सामाजिक हरेक हिसाबबाट समृद्धशील बनाउने कुरा नै हो। त्यसकारणले अहिले संविधानमा धेरै कुराहरू उल्लेख भएका छन्, जनताका मागहरू सम्बोधन भएका छन् र बाँकी तपाईँले भने जस्तै जनताका केही मागहरू पुरा भएका छैनन्। त्यस माग पुरा गर्नको निम्ति अझै पनि हामी व्यवस्थापिका संसदभित्र संविधान संशोधन गरेर पनि जनताको माग पुरा गर्ने र तपाईँहरूले भने जस्तै त्यसको संविधानका उपलब्धिहरू रक्षा गर्दै बाँकी उपलब्धि प्राप्त गर्नको निम्ति तपाईँहरूको साथमा हामी सङ्घर्ष गर्छौँ कञ्चनजी। हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले बर्दिया क्षेत्र नम्बर 3 का एकीकृत माओवादी सांसद शान्त कुमार थारूसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। टेलिफोन सम्पर्कमा फेरि पनि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हरिबोल बुढाथोकी सुन्दरी जलबाट सर। माननीयज्यू नमस्ते। नमस्कार हरिबोलजी। तपाईँले सम्हालेको मन्त्रालयले यो कर्मचारी तन्त्रलाई नटेर हो कि तपाईँको मन्त्रीले संरक्षण दिएर हो अहिलेसम्म ग्यास लगायत इन्धन चाहिने असहज भएको? बताइदिनुहोस् न। नमस्ते हरिबोलजी। अब तपाईँले प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद। अब जसरी तपाईँको अब मन्त्रालयले सम्हालेको मन्त्रालयमा जस्तै ग्यास इन्धनको कुराहरू छ, अब यसको विषयमा विशेष त त्यति बेलादेखि नेपाली जनताले सबैले बुझ्दै आएको कुरा के हो भने हाम्रो मधेस आन्दोलन, थारू आन्दोलन चलिरहेको सन्दर्भमा अब भारतको संविधानमा भारत भने जस्तै भारतका केही कुराहरू पुरा हुन सकेन। त्यस कारणले भारतले अघोषित रूपमा नाकाबन्दी गर्यो। त्यस कारणले त्यो अघोषित नाकाबन्दीकै बिचमा पनि हाम्रो जसरी मन्त्रालय सम्हालेको आपूर्ति मन्त्री
अब चाइना गएर पनि त्यसको अब प्रयत्न गर्नुभयो त्यसरी कि नेपालमा नेपाली जनताहरूले इन्धन ग्यासका हिसाबबाट समस्या भोग्नु नपरोस् भन्ने हिसाबबाट चाइनासँग पनि अब गएर छलफल पनि गर्नुभयो उहाँ। मान्यज्यू छलफल तपाईँका आपूर्ति मन्त्रीले चीनमा गएर गरेको छलफलले तपाईँको घरमा पेट्रोल ग्यास भित्रियो हो? अब तपाईँको घरमा मात्रै पुगेको जस्तो छ। मन्त्रीज्यूले खुसुक्क ट्याङ्कर र ग्यास सिलिन्डर तपाईँकोमा पुर्याइदिनु भयो जस्तो छ। फेरि बेलुका चाहिँ अब त्यसरी त त्यो क्वेसन अलिकति नमिल्ला भन्ने मलाई लाग्छ। होइन, कुनै मान्छे कुनै मन्त्री चीन जान्छ, जापान जान्छ अनि देशको समस्याका बारे कुरा गर्छु भन्छ ले नागरिकलाई के फाइदा भयो, नागरिकको जिन्दगी कस्तो भयो भन्ने कुरा हुँदैन र भने। विशेष त अब बेलबासेजी अब यसको निम्ति जब देशमा समस्या सङ्कट पर्छ, आफ्नो मित्र राष्ट्र शक्ति छिमेकी राष्ट्र शक्ति जस्तै हामी भारत र नेपाललाई भनिराखेको छौँ। अब एउटा ठाउँबाट अब तपाईँको नाकाबन्दी गर्छ भने अर्को मित्र राष्ट्रसँगको त सम्बन्धलाई त दिनु पर्यो। नेपालमा यस्तो सङ्कट छ भन्ने छलफल गर्ने कुरा, त्यो छलफलको माध्यमबाट अब अनुदानमा पनि अब चाइना सरकारले केही दियो। त्यस कारणले अब एकातिर नाकाबन्दी हुँदाखेरि अर्कोतिरबाट हामीले अब छलफलै नगर्ने, त्यहाँबाट ल्याउँदै नल्याउने भन्ने कुराहरू भएन। केही अब 13 लाख लिटर अब केही अनुदानमा चिनिया सरकारले दियो। अब त्यसको निम्ति पनि थप अनुदानको निम्ति नेपाल सरकार मन्त्री परिषदले पनि निर्णय पनि गर्यो। त्यो कुरा पनि बुझ्नु भएको छ। त्यस कारणले मैले भन्न खोजेको तपाईँले भने जस्तै अब कसैले ग्यास सभासदहरूको घरमा ट्याङ्कर डिजल अनि ग्यास भित्राउने कुराहरू हुँदैन। त्यस कारण समस्या परेको एउटा देशबाट समस्या आयो भने अर्को देशसँग सम्बन्ध राखेर हामी त्यहाँबाट ल्याउने कुरा नै उपयुक्त विधि हो भन्ने लाग्छ। र अर्को फेरि अब भारत सरकारसँग पनि अब कूटनीतिक ढङ्गबाट छलफलहरू पनि त जारी रह्यो नि त। हामीसँग फेरि अर्का कोही श्रोताभित्र हुनुहुन्छ, टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? काठमाडौँको कपनदेखि म कमल सिंह। नमस्कार अतिथिज्यू। नमस्कार। जस्तो लोकतन्त्र गणतन्त्र आइसकेपछि हजुर जुन सर्वोच्च अदालतले फैसला गरिसकेको जुन ज्येष्ठ नागरिकहरूले चाहिँ जुन अधिकार दिनुपर्ने त्यो अधिकार दिएको छैन। तपाईँको पार्टीले सदनमा कतिको कुरा उठाइराखेको छ होइन। 4 वर्षदेखि अनवरत रूपमा चाहिँ त्यहाँ धर्नामा बसिरहेका छन् वृद्धहरू। अथवा तपाईँहरूले लोकतान्त्रिक गणतान्त्रिक कानुनले दिन्छ भनेदेखि कि चाहिँ यो मागलाई कतिको कुरो उठाइराख्नु भएको छ सदनमा, दिँदैन भनेदेखि यी नागरिकको लडत थुनिदिनु, यी ज्येष्ठ नागरिकलाई कि गोली ठोकेर मारिदिनु न। तपाईँले के सल्लाह दिनुहुन्छ? तपाईँको पार्टी पनि सत्तामा छ। अब तपाईँले भने जस्तै अब जुन प्रश्न गर्नुभएको छ अब ज्येष्ठ नागरिकहरूको अधिकारको सुरक्षा, अब यो ज्येष्ठ नागरिकहरूको अधिकारको सुरक्षाको विषयमा आन्दोलन पनि भइराखेको छ अहिले मैले देख्छु। र यसको विषयमा व्यवस्थापिका संसदमा पनि व्यापक छलफल पनि उठ्यो र केही सम्बोधनहरू पनि भएका छन्। आन्दोलनको बिचमा उहाँ ज्येष्ठ नागरिकहरूको मागहरू सम्बोधन भएको छ। त्यस कारणले जस्तै अब वृद्ध भत्ताको कुरा भयो, गाडीमा अब यातायातको सुविधाको कुराहरू भयो, लगायत अन्य जुन सुविधाहरू छन् ती सुविधाहरूमा थप सुविधा प्राप्त गर्नको निम्ति व्यवस्थापिका संसदमा व्यापक छलफल भएको छ र हामीले पनि उठाइराखेका छौँ। किनकि अब भोलि ज्येष्ठ नागरिक बन्ने कुरा त तपाईँ हाम्रो सबै बुवामा सबैका पर्छन् नि। त्यस कारणले यो समस्या सबैका हुन्। अब कोही मन्त्रीको भोलि बुवा अब ज्येष्ठ हुँदैन भन्ने कुरा होइन, कोही अब ठुला दिग्गज नेताहरूको बुवा आमाहरू अब ज्येष्ठ हुँदैनन् भन्ने कुरा सबैको हुने रहेछ। त्यस कारणले यो अधिकारको निम्ति उहाँहरूको माग सम्बोधन गर्नका लागि व्यवस्थापिका संसदमा व्यापक छलफल भइरहेको छ र अहिले अब फेरि आउने अब भर्खर अब ज्येष्ठमै अब बजेट आउने कुराहरू भइराखेको छ। त्यति बेला पनि हामी व्यापक ढङ्गबाट उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नका निम्ति हामी फेरि पनि व्यवस्थापिका संसदमा कुराहरू उठाउँछौँ। फेरि पनि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर भन्नुहोस्। नमस्कार अतिथिज्यू। हजुर नमस्कार। म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर अहिलेसम्मको हाम्रो भोगाईले भारतले गराइदिएको 12 बुँदेको एजेन्डा खारेज गरेर नेपाल र नेपाली जनताको पक्षमा अझ संविधान संशोधन गर्न आवश्यक छ।
यो काम तपाईँहरू कहिले कसरी गर्नुहुन्छ वा गर्नु पर्दैन भन्नुहुन्छ जवाफ दिनुहोस् त। विशेष अब यो संविधानमा जुन संविधान सभाबाट संविधान जारी भयो यो संविधानमा हाम्रा केही अधिकारहरू प्राप्त भएका छैनन्। हाम्रो पार्टीले त असहमतिहरू सहित दर्ज गरेको छ। त्यसकारणले अब यो जनताका जुन मागहरू सम्बोधन हुन सकेको छैन संविधानमा, अब त्यसको निम्ति अब हामी फेरि व्यवस्थापिका संसदमा संशोधन मार्फत जनताका मागहरू सम्बोधन गर्ने कुराहरूमा जान्छौँ। गङ्गाजी, फेरि पनि अर्का कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। हजुर नमस्कार संसदज्यू। नमस्कार। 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 म के भन्छु भन्दाखेरि नेकपा माओवादी पार्टी नेपाली जनताले ठुलो विश्वास गरेर जिताएर ल्याएको पार्टी हो। कसैले लगाएर सक्दैन। तर पनि विश्वास हुँदा हुँदै पनि तपाईँहरूले त्यो हामीले दिएको जनताले दिएको विश्वासलाई तपाईँले घात गर्नुभयो। त्यो घात गरेको कुरालाई जस्तै अहिले नन्दप्रसाद अधिकारी, गङ्गामा अधिकारी मरणासन्न हुने अवस्था हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने मेरो छोरा मेरो श्रीमानलाई मार्नु, अब मलाई पनि घाँटी थिचेर बिख दिएर मार भनिरहनु भएको छ। धेरैजना शहीद बनाउनु, त्यसलाई पनि घाँटी थिचेर मारिदियो भने अझै नेपालमा प्रजातन्त्र चाहिँ राम्रो फस्टाउँथ्यो कि भन्न चाहन्छु म। हजुर जवाफ दिनु होला। हजुर, अब यसको अब हाम्रो पार्टीलाई जनताले विश्वास गर्यो किनकि 10 वर्ष जनयुद्ध हाम्रो पार्टी जनताको हक अधिकारको निम्ति लड्यो र अहिले संविधान जारी गर्ने कुरामा पनि तपाईहरूले हेर्नुभयो भने व्यवस्थापिका संसदमा जनताका मागहरू सम्बोधन नगर्ने र गलत ढङ्गबाट जुन संविधान जारी गर्ने प्रक्रिया थियो, त्यति बेला माघ 5 गते पनि जनताको पक्षमा संविधान लेखिनुपर्छ भनेर व्यवस्थापिकामै सङ्घर्ष पनि गर्यो, जसको फलस्वरूप अहिले जनताको पक्षमा धेरैभन्दा धेरै प्रगतिशील अब यो संविधान बनेको छ भन्ने कुरा हामीले ठानेका छौँ र जनताले पनि त्यही अनुसार ठानेको छ। र अब तपाईँ अब केही मान्छेहरू अब दुर्घटनामा भएका कुराहरू जसरी कृष्ण अधिकारीका कुराहरू गर्नुभएको छ, अब तिनका अब अधिकारहरूलाई हामी अब कसरी अब सम्बोधन गर्न सकिन्छ ती जायज मागहरूलाई भन्ने कुराप्रति हाम्रो पार्टी त्यसको निम्ति पनि तिनका अधिकारहरू तिनको कानुनी हिसाबबाट के उपचार गर्न सकिन्छ, जस्तो अहिले अब यो एउटा व्यवस्थापिका संसदबाट पनि हामी कसरी यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू, जस्तो सत्य निरूपण आयोग छ त्यस माध्यमबाट पनि त्यो समस्यालाई हल गर्न प्रक्रियामा अगाडि बढेका छौँ। तपाईँ त्यसो भन्नुहुन्छ। अब सत्य निरूपण आयोगले कानुन बनेन, कानुन बनाएर हामीलाई काम गर्न दिएन, पीडितहरूको बिचल्ली भयो, अब यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन सक्छ भनेर चिन्ता गरिराखेका छन्। तपाईँहरूले संविधान पनि जारी गर्नुभयो, सरकारमा पनि हुनुहुन्छ, तर फेरि पनि आयोगलाई काम गर्न सक्ने वातावरण बनाइदिएको खोइ त। अब यसमा त अब बेलबासेजी सत्य निरूपण मेलमिलाप आयोग मार्फत जनताले सबैले पनि अब मुद्दा हाल्न सक्ने जुन व्यवस्थाहरू छ, अब त्यो व्यवस्था अन्तर्गत अब जनताले आफ्नो अधिकार जसरी हनन भइराखेको छ, कोही अन्यायमा परिराखेको छ भन्ने सत्य निरूपण तथा मेलमिलाप आयोगमा गएर उजुरी गर्न सक्ने जुन व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत उहाँहरूले अब आफ्नो अधिकार सुनिश्चित गर्नका निम्ति अब मुद्दाहरू हाल्न सक्नुहुन्छ। बेलबासीजी, अब यो कामै गर्न दिएन भन्ने कुरा होइन, आयोगलाई अहिले पूर्णता दिने कुराहरू पनि भएको छ। त्यस कारणले यो अधिकार के हो त, साँच्चै यो अन्यायमा परेकै हो भन्ने हिसाबबाट आयोगले ठहर गर्ने र आयोगले दोषी यदि कोही छ भने दोषी ठहर्यो भने त्यसलाई मुद्दा अगाडि बढाउने कुराहरू जुन अधिकार उसको सुनिश्चित भएको छ त्यो अधिकार अनुसार आयोगले गर्छ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले बर्दिया क्षेत्र नम्बर 3 का एकीकृत माओवादी सांसद शान्त कुमार थारूसँग छलफल गरिराखेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। म विष्णुराज पाण्डे। भन्नुहोस्। सांसदज्यू,
हजुर हामीसँग भएका पुराना विरासतका वेद उपनिषदमा विभिन्न ग्रन्थमा भएका राज्य प्रणालीलाई हामीले सिक्न जान्न अब एप्लाई गर्न नखोज्ने अनि कार्ल मार्क्सले लेनिनले भनेको हाम्रो परिवेशमा त्यस प्रकारको व्यवस्था कम्युनिस्ट व्यवस्था लागू हुन सक्ला र तपाईँहरू असफल हुनु सफल हुनु मलाई बताउनुहोस् त। अब तपाईँले भने जस्तै अब कार्ल मार्क्सले भने जस्तै नेपाल कम्युनिस्ट सत्ता आउन सक्छ कि सक्दैन भन्ने जुन जिज्ञासा राख्नु भएको छ, विशेष त हामी तपाईँलाई थाहा छ एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी कम्युनिस्ट सत्ता प्राप्ति गर्नको निम्ति 10 वर्ष जनयुद्ध लड्यो, शान्ति प्रक्रिया हुँदै संविधान सभासम्म आइपुग्यो। यहाँसम्म आइपुग्दा हाम्रो पार्टीले संश्लेषण गरेको कुरा के हो भने कि हामी जनवादी क्रान्तिका धेरै कुराहरू पुरा गरेका छौँ, जस्तै संघीयताको कुराहरू, गणतन्त्रको कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्वको कुराहरू गरेको छ। यससम्म आइपुग्दा हाम्रो पार्टीले जनवादी क्रान्तिका धेरै कामहरू पुरा गरेका छौँ र बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस कारणले तपाईँ हामी विश्वास गरौँ, अब हामी समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्यौँ। समाजवादी क्रान्तिको निम्ति अहिले हाम्रो तयारीको चरणमा छौँ, त्यो प्रक्रियामा छौँ। त्यस कारणले फेरि पनि मार्क्सले भने जस्तै अब नयाँ ढङ्गबाट नेपालमा क्रान्ति गर्ने भन्ने उद्घोषका साथ हाम्रो पार्टी अगाडि बढेको छ। मान्यज्यू, अब मार्क्सले भने चाहिँ नेपालमा नयाँ ढङ्गबाट क्रान्ति के गर्नुहुन्छ, अब कस्तो क्रान्ति हो? तपाईँ जेलवासेजी हाम्रो पार्टीको अहिलेकै केन्द्रीय समितिको निर्णयहरू पनि सुन्नुभयो होला, योभन्दा अगाडि पनि अब सुन्नुभएकै छ भन्ने लाग्छ। त्यस कारणले अहिले अब हामी मैले अघि पनि भने जनवादी क्रान्तिका केही कार्यभारहरू पुरा गर्यौँ र हामी केही कार्यभारहरू पुरा गर्न बाँकी छ। ती कार्यभारहरू पुरा गर्दै हामी समाजवादी क्रान्तिको निम्ति अब हाम्रो पार्टी अगाडि बढेको छ, त्यो निर्णय पनि गरेको छ। त्यस कारणले अब समाजवादी क्रान्तिको तयारीमा हामी हाम्रो अध्यक्षले सबै ठाउँमा बोलेको कुरा पनि 1 नम्बर पार्टी बनाउँछौँ। हामी संगठन सबै कुराहरू सुदृढ गर्छौँ, सबै कम्युनिस्टहरूलाई एकीकृत गर्छौँ। 1 नम्बर पार्टी बनाउने भनेको चाहिँ ठुला ठुला महल बनाउने, गाडी चढ्ने, व्यापार गर्ने, उद्योग चलाउने र चलिआएका उद्योगहरूमा युनियनहरू खडा गरेर बन्द गराउने हो। त्यसो होइन। अब बेलवासीजी अब ठुलो पार्टी निर्माण गर्नु भनेको कम्युनिस्ट नैतिकता चरित्र, कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त, मार्क्सवाद लेनिनवाद माओवादको प्रदर्शक सिद्धान्त मान्ने र त्यो अनुसार निर्देश गरे अनुसार अगाडि बढ्ने हामी कम्युनिस्टहरूको एकता गर्ने। तपाईँले भने जस्तै उद्योग भएका, ठुल्ठुला बङ्गला भएका र गाडीमा चिल्ला गाडीमा चढ्ने भन्ने कुरा जुन छ त्यो होइन। त्यसमा त्यस्ता मान्छेहरूलाई पार्टीभित्र हुलेर त्यहाँ ल्याएर गलत ढङ्गबाट हामी त्यो गऱ्यौँ भने त्यो ठिक ठाउँमा जान्दैन। मैले भनेको तपाईँको कुरा के हो भने कि हामी त्यस्तो कम्युनिस्ट अनुशासनलाई मान्दै मार्क्सवाद लेनिनवाद माओवादले निर्देशन गरे अनुसार क्रान्तिलाई सम्पन्न गर्ने सोच, इच्छा र क्रान्तिकारी चिन्तन, क्रान्तिकारी सिद्धान्त बोकेका मान्छेहरूसँगको एकता गरेर तपाईँको एउटा 2 नम्बरको पार्टी निर्माण गर्ने। 2 नम्बरको पार्टी 1 नम्बरको पार्टी निर्माण गरिसकेपछि हामीले फेरि समाजवादी क्रान्तिको निम्ति पुरै सबै हामी होमिने कुराहरू नै हो। बेलवासीजी, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, भन्नुहोस् त। सांसदज्यू नमस्ते। नमस्कार। यहाँले पार्टी 1 नम्बरको पार्टी बनाउने भन्नुभयो, विभिन्न कम्युनिस्टहरू चाहिँ नि सबै एउटै बनाउने भन्नुभयो। कम्युनिस्टहरूको नीति भनेको चाहिँ नि पार्टी फुटाउने, टुक्रा टाक्री गर्ने, अनि आलिसान महलमा बस्ने, अन्त चित्त नबुझिसकेपछि पार्टी फुटाइहाल्ने, अनि आफ्ना र आफन्तहरूलाई मात्रै विदेश भ्रमणतिर पनि अरूलाई पारेछ भने आफैलाई नै गर्ने,
अनि यो आफ्नो अध्यक्षले भनेको कुरा धुलिखेलमा गएर एउटा कुरा गर्छ, पोखरामा गएर अर्कै कुरा गर्छ, गलत कुरा भइराखेको छ भनेदेखि त्यो कार्यकर्ताहरूले ढाकछोप गर्ने अनि मन परेन भनेदेखि मान्छेलाई मार्ने सम्मको हरकत गर्ने कम्युनिस्टहरूको नीति यही हो। हजुर मानिज्यू जवाफ दिनु होला। हजुर, अब तपाईँले भने जस्तै अब त्यसो त होइन, हामीले पार्टी फुटाउने कुराहरू, गलत चिन्तन बोकेका मान्छेहरूले पार्टी फुटाउने कुराहरू अब कम्युनिस्ट पार्टीभित्र देखिन्छ। किनकि हामी देख्यौँ कम्युनिस्ट पार्टीका स्थापनादेखि यहाँसम्म आइपुग्दा पार्टीहरू टुक्रा टाक्री हुँदै गयो। त्यस कारणले अहिले ती सबै कुरा पार्टी किन फुटाउँछन् त, मान्छे ती सबै कुराहरूलाई संश्लेषण गर्दै त्यसका सबै गलत तीता अनुभूतिहरू सबैलाई अब जोड्दै अहिले हाम्रो पार्टीको के छ भने सबैलाई एकजुट गर्ने र एकताबद्ध गर्ने र अहिले एकताको निम्ति तपाईँहरूले सुन्नुभयो होला हाम्रो पार्टीबाट हिजो अब मोहन वैद्यजी जानुभयो, अहिले उहाँ एकताको निम्ति तयार हुनुहुन्छ। मातृकाजी जानुभयो, मातृकाजी पनि तयार हुनुहुन्छ। अब विप्लवजीसँग पनि कुरा हुँदैछ, लगायत अन्य थुप्रै ससाना कम्युनिस्ट पार्टीहरूसँग अब हामी छलफल गर्दैछौँ कि कम्युनिस्ट पार्टीहरू फुटेर अब देशमा हामी जनवादी क्रान्ति, समाजवादी क्रान्ति हुँदै साम्यवादमा पुग्न सक्ने लक्ष्य हुँदैन। त्यस कारणले फुटेर होइन, जुटेर नै क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने उद्घाषका साथ हाम्रो पार्टी अध्यक्षले 1 नम्बर पार्टी बनाउने कुरामा जोड गर्नुभएको छ। र अर्को कुरा तपाईँले भने जस्तै अब आफूले मन परेका मान्छेहरूलाई अध्यक्षले अब त्यो गर्ने राम्रो मान्ने, अब आफूले नमन परेको मान्छेलाई अब मार्ने सम्य कुराहरू छ, त्यो कुरा गलत हो। किनकि अध्यक्षले त अब समग्र सबै नेताहरूलाई एउटै अब दायराभित्र राखेर उहाँले सबैलाई एउटै तरिकाबाट अब परिचालन गर्ने कुराहरू हो। र कसैलाई चित्त बुझ्यो भने राम्रो मान्ने, कसैलाई चित्त बुझेन भने मार्ने भन्ने कुरा यो गलत कुरा हो। र अब आफ्नो मन परेका आफन्तलाई विदेश पठाउने, त्यो गर्ने भन्ने कुरा त्यो गलत हो। किनकि अस्तिमा भर्खरै चीन गयो, पार्टीको हेडक्वार्टरको निर्देशन अनुसार अब सबैलाई जाने भन्ने कुरा, जति हामी अहिले व्यवस्थापिका संसदमा सभासदहरू छौँ, सांसदहरू छौँ, ती सबै सांसदहरूलाई पालो सबैलाई कोही नदोहोरिउन् भन्ने हिसाबबाट सबैको पालो पुगोस् भन्नेबाट विदेश पठाउने कुराहरू पनि भएको छ। त्यस कारणले पार्टीले यसप्रति अत्यन्त गम्भीरतापूर्वक कोही नछुटुन्, कोही नदोहोरिउन् र सबैलाई पार्टीको नीति नियम अनुसार सबैलाई पालो जान पाउने व्यवस्थाको निम्ति पार्टी सतर्क छ। मान्यज्यू, अब नेताहरूलाई त पालो विदेश जाने व्यवस्था गर्नु भएको रहेछ, नागरिकलाई पनि पालो खाडी जाने व्यवस्था गरिरहनु भएको हो कि के हो त? अब यो खाडी जाने कुराको विषयमा जनताको कुरा जुन बेलबासेजी छ नि, अब यसको सन्दर्भमा के हो भने अब नेपाललाई हामी 2021 सम्ममा आर्थिक रूपमा समृद्धिशील बनाउने र एउटा विकासशील देशको रूपमा प्रस्तुत गर्ने भन्ने कुरा गतको बजेट भाषणमा पनि भनिएको छ। त्यस कारणले अब नेपाली जनतालाई खाडी मुलुकमा पठाउने होइन कि अब ती नेपाली जनताहरूलाई आफ्नै देशको माटोमा पसिना श्रम बगाउने र आर्थिक रूपमा अब नेपाललाई समृद्धि बनाउने। त्यस कारणले अहिले जसरी नेपाली युवाहरू विदेश पलायन हुँदैछन् त्यसलाई रोक्नको निम्ति सरकारले विभिन्न प्याकेज कार्यक्रमहरू ल्याएर अब हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते। हजुर भन्नुहोस् न। म कीर्तिपुरबाट सागर ग्रेस बोल्दैछु। हजुर सागरजी भन्नुहोस्। सभासद सरलाई नमस्ते। नमस्कार सागरजी। म एउटा खासमा भन्नुपर्दा म एउटा दृष्टिहीन मान्छे हो होइन। म तपाईँको पार्टीको सुरुदेखि नै भाषणहरू धेरै सुनेको छु। प्रचण्डजीले भन्नुहुन्थ्यो म अब अपाङ्गलाई 3000 को महिना गर्छु, खोइ त उहाँको कुरामा मात्रै सीमित भयो त, हामी अपाङ्ग बेरोजगार भएर मात्रै बस्ने हो त? तपाईँको पार्टीको नीति कस्तो छ? अब विशेष गरेर अहिले हजुर जवाफ दिनु होला। अहिलेको कुरा जसरी तपाईँले राख्नुभयो, अब हाम्रो पार्टी सरकारमा हुँदाखेरि अब बेरोजगार युवाहरूलाई रोजगार दिने हिसाबबाट अत्यन्त अनुदानका रूपमा सहकारीहरू मार्फत
अब काम गर्ने हिसाबबाट 1 लाख रुपियाँ दिने भन्ने जुन निर्णय गर्यो केही ठाउँमा अब कार्यान्वयन पनि भयो र त्यस कारणले अहिले पनि अब आउने बजेट भाषणमा र योभन्दा अगाडि पनि युवाहरूलाई अब हामी सहुलियत दरमा अनुदान रकमहरू दिएर नेपालमै उनले कुनै न कुनै व्यापार गरोस् चाहे कुनै उद्योग गरोस् या त कृषि उत्पादनमा आफ्नो उत्पादन बढाएर आफ्नो जीविका यापन गरोस् र आफ्नो जीविका चलाउनका निम्ति अब त्यसरी जाने नीतिका साथ अब पहिला पनि बजेट भाषणमा त्यो गरिएको कुराहरू छ। त्यस कारणले यसलाई कार्यान्वयन गर्नका निम्ति अब हामी आउँदा दिनमा पनि अब पुरै लाग्छौँ भन्ने कुरा नै हो। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। सांसदजी जोजलपा। हजुर जोजलपा, यहाँको कुरा सुन्दैछु। हजुर, संविधानमा पहिलोपल्ट संशोधन भयो दुईटा कुरालाई लिएर, अनि यसले पनि भयो, अब चाँडै नै संशोधन हुँदैछ। के विषयमा संशोधन हुँदैछ मलाई थाहा छैन, तर यहाँलाई एउटा अनुरोध के छ भने अब संशोधन आयोग खडा गर्ने कि नगर्ने। यो संविधानले गर्दाखेरि कयौँलाई चित्त दुख्याछ। अब यो चित्त नदुखाउनको लागि संशोधन आयोग खडा गर्न जरुरी छ कि छैन, कुन चाहिँ नेतालाई भन्ने होला बताइदिनुहोस् न। धन्यवाद। धन्यवाद विश्वनाथजी। अब विशेष गरेर तपाईँले अब योभन्दा अगाडि 2टा संशोधनको कुरा अब बुझिसक्नु भएको छ होइन। अब यो अर्को संशोधनको कुरा जुन अब छलफल भइराखेको छ, आन्दोलनरत थारू मधेसी जनजातिहरूको सम्बन्धमा विशेष त अब सीमाङ्कनको विषयमा अलिक बढी नै अब कुराहरू आइराखेको छ र सरकारसँगको वार्ताको कुराहरूमा पनि अब विशेष गरेर अब सीमाङ्कनको विषयमा छ। त्यो सीमाङ्कनको विषयलाई लिएर अब संशोधनको प्रक्रियामा छलफल भइराखेको छ। त्यसकारणले तपाईँले भने जस्तै संशोधन गर्नको निम्ति आयोग चाहिन्छ कि चाहिँदैन भन्ने कुराहरू जुन छ, अब यसले आयोगले त अब हामी विगतमा आयोग पनि बन्यो, आयोगले अब एउटा सुझाव दिने कुराहरू हो। आयोगले सबै संशोधन गर्न त सक्दैन र आवश्यक परेका सबै विषयहरूलाई आयोगले अब सुझाव दिने कुरा हो। त्यस कारणले यो व्यवस्थापिका संसदमा सबै राजनीतिक पार्टीहरूसँग छलफल वार्ता संवादको रूपमा एउटा लक्ष्यमा पुगेर भनौँ या अब एउटा सबैको सहमतिमा पुगेर सीमाङ्कन गर्न अब सकिन्छ। त्यस कारणले सीमाङ्कनको विषयमा अब अहिले संशोधनको कुराहरू चलिराखेको छ भन्ने मलाई लाग्छ। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार सर, म कुमार हरियाल बौद्धबाट। भन्नुहोस्। अतिथिज्यू नमस्कार हजुरलाई। नमस्कार। म के भन्छु भने हजुरहरूलाई अब माओवादी आएपछि देशमा चाहिँ सबै किसिमका राम्रा हुन्छन्। विद्यार्थी रोजगारी पाउँछन् होइन, बेरोजगारी भत्ता पाउँछन्, वृद्धहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो किसिमको आश्वासनहरू पाएको थियौँ होइन, खुसी पनि भएको थियौँ र माओवादी ठुलो पार्टीमा आएको पनि हो होइन हजुर। अब अहिले हेर्नुहोस्, अब देशमा चाहिँ युवाहरू सबै प्लान भइसक्यो। अब बुढा र सानो बच्चा मात्रै छन् यहाँ। अब यहाँ बुढाबुढीको रेखदेख गर्ने मान्छे पनि छैन। अब यहाँका जग्गा जमिनहरू सब बाँझो छन्, त्यसमा पनि लगाए पनि हुने हो र त्यस कारणले अब तपाईँहरू 601 जना हुनुहुन्छ, कसरी चाहिँ यो देशलाई चाहिँ राम्रो बनाउनुहुन्छ, के गर्नुहुन्छ अहिलेसम्म जवाब दिनुहोस्। हजुर, विशेष त अब तपाईँले भने जस्तो अब एउटा कम्युनिस्ट पार्टी एकीकृत माओवादी पार्टी सबैभन्दा ठुलो पार्टीको रूपमा पहिलो संविधान सभामा पनि देखियो र ठुलो पार्टीका हैसियत पनि राख्यो, दलको हैसियत। र तपाईँले भने जस्तै रोजगारीको कुराहरू अनि वृद्ध भत्ताहरूका कुराहरू, युवा पलायनका कुराहरू जुन छन्, अब यसको निम्ति अब रोजगारीको निम्ति अघि पनि मैले अब एउटा प्रश्न अब को उत्तर दिएँ। विशेष गरेर बेरोजगार युवाहरूलाई मान्यज्यू, अब तपाईँले अन्त्यमा बर्दिया क्षेत्र नम्बर 3मा के गर्नु भएको छ आजसम्म? छोटोमा भनिदिनु होला। क्षेत्र नम्बर 3मा मैले संश्लेषण गरेको छु 2000। त्यो संश्लेषणको कुरा भएन कि विकासको कुरा गरेको। तपाईँको संश्लेषण पुष्पकमल दाहालजीलाई सुनाउनु होला,
नागरिकलाई तपाईँले के गर्नुभयो? नागरिकलाई हामी अब बाटोघाटोको कुराहरू पहिलो नम्बरमा त्यहाँ बर्दिया हिँडेको शासक वर्गहरूले अत्यन्तै अब त्यहाँ घृणित तरिकाबाट हेर्ने थियो, किनकि बर्दियाका ती गरिब थारूहरू जनजातिहरू नउठुन्, सधैँभरि ती बर्दिया गरिब शोषित थारूहरूलाई त्यो बर्दियाको तपाईँको चाहिँ बाढी पीडित नागरिकहरू पनि छन् नि, तिनीहरूको जीवन सुरक्षित बनाइदिनु भयो। अब विकास नगरून् भन्ने जुन थियो, अब हामी बाटोघाटो पुलेसाहरू बनाएका छौँ। एक दोस्रो कुरा जस्तै तपाईँले भन्नुभयो बाढी पीडितहरूको सन्दर्भमा अहिलेसम्म तपाईँको धेरै जसो बाढी पीडितहरू अब आंशिक रूपमा जुन घरहरू भत्केका कुराहरू, आंशिक बाढी पीडितहरूलाई धेरै कुराहरू अब प्राप्त रकमहरू प्राप्त भएको छ। जुन पूर्ण रूपमा क्षति भएका घरहरू छन्, अब त्यसको अब पूर्ण रूपमा अब सरकारले त्यो व्यवस्था गर्न सकेको छैन बजेट, र त्यसको निम्ति हामी अहिले अस्ति मात्रै हाम्रो दल कार्यालयमा गृहमन्त्रीसँगको छलफलमा पनि हामीले अझै पनि 3800 कति अब समथिङ अब बाढी पीडितहरूले अब पूर्ण अब रकम पाएका छैनन्। त्यस कारणले त्यसको निम्ति हामी अब त्यहाँ आन्दोलन पनि भइराखेको छ भन्ने कुरा जानकारी गराएर अब त्यसको मागको निम्ति र त्यो आंशिक र पूर्ण रूपमा जुन अब हजुर मान्यज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। ल तपाईँ इमेज एफएम मार्फत अब जनताका सबै कुराहरू जनता समक्ष राख्न पाउँदा मलाई हजुर हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले बर्दिया क्षेत्र नम्बर 3 का एकीकृत माओवादी सांसद शान्त कुमार थारूसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।